चुटकी रानी, चुटकी रानी, चुटकी रानी। खोइ त यत्रो बेर भइसक्यो, कोही पनि आउँदैन नि त। आज यहाँ चौतारीमा जम्मा हुने कुरो रहेछ, खास कुरा चाहिँ के थियो? खास कुरो के हो भने, यसपालि होली मनाउने प्रोग्राम छ, त्यसै विषयमा छलफल गरौँ न भनेर बोलाएको नि। ओहो सिमझिमजी, के हो बिहान बिहानै लगाएर हो कि क्या हो? कहाँ लगाउनु, झन् चाँडो आइएला भनेर बाटो छोडेर भिरबाट ओर्लेको, तिमीहरूले त्यस्तो देखेको नि। ल ल बसौँ त्यसो भए त। होइन खास कुरो चाहिँ के हो आज? यसो होली खेल्ने कि भनेर सल्लाह गरौँ भनेर बोलाएको नि। कति राम्रो कुरा हो, त्यसो भए त सबैजना मिलेर यसपालिको होली रमाइलो गर्नुपर्छ है त। होइन रमाइलो त रमाइलो गर्ने हो, केले रमाइलो गर्ने हो? यसो जोस्याउने तताउने बिजुली पानीको व्यवस्था त गर्नु पर्ला नि, होइन र? यो दाजु त जहिले पनि कुकुरको मुख खाने कुरा मात्रै गर्नुहुन्छ। होइन कस्तो कुरा गरेको, त्यसै पनि त रमाइलो गर्न सकिन्छ नि, नाचगान गरेर रङ लगाएर। ल ल ल है, यसपालि होलीमा खोटा खानुपर्छ, हामी पनि खाने अनि गाउँघरका दिदीबहिनीहरूलाई पनि चखाएर रमाइलो गर्नुपर्छ नि, हुन्छ कि हुन्न? अस्ति शिवरात्रिमा घोटा खाएर के भएको थियो बिच्यौ? म तिमीलाई घरसम्म पुर्याइदिएँ होइन? मैले दाङको भाङको रेडिमेड घोटुवा पाउने ठाउँ देखेको छु, म लिएर आउँछु नि। यो दाई चाहिँ खालि यस्तै कुरा गर्नुहुन्छ। ओहो मैले पनि सुनेको होलीमा चाहिँ प्रसादको रूपमा चाहिँ घट्टा खानुपर्छ अरे नि। यो घोटा सोटा खाने हो भने म यसपालिको होलीमा आउँदिन। त्यसो नभन न, तिमी आएन भने त होली कहाँ रमाइलो हुन्छ र? त्यसो हो भने रङ र नाचगान मात्रै हुनुपर्छ। हुन्छ नि त, के छ यसमा साथीहरूको विचार? ल अब सबैले हुन्छ भने के गर्नु त मलाई मात्रै। ल ल सिमसिमजी, तपाईँ चाहिँ पल्ला घरको सिर्जना उसका साथीहरूलाई बोलाउनु, हामी चाहिँ इमरेलको गायककार छ नि उत्तमजी, उहाँलाई निम्तो गर्न जान्छौँ है त। ल ल साथी, म सबैले बोलाएर लिएर आउँछु है। ल ल नमस्ते उत्तमजी, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। अनि कति कामले आउनु भएको त आज? यसपालि होली मनाउन लागिरहेछौँ, होलीमा तपाईँको नि साथ भयो भने अझ रमाइलो हुन्छ कि भनेर हामी त निम्तो गर्न पो आएको।
अनि यस्तो परिस्थितिमा पनि तपाईहरुले होली प्रोग्राम गर्नु आँटेको म त यसपाली कुनै पनि प्रोग्राममा नजाऊ भनेर पो बसिरहेको छु त परिस्थिति राम्रो त छैन तर विशेष सावधानी अपनाएर होली प्रोग्राम गर्न खोज्दैछौ हामीले ए त्यसो भने त ठिकै छ नि म त फेरि प्रोफेशनल आर्टिस्ट हो हैन अनि तपाईहरुले मलाई पे गर्न सक्नुहुन्छ त फेरि त्यसको त चिन्ता नगर्नुस् न अब तपाईको रेट अनुसार दिन नसके नि हामी तपाईलाई निराशा चाहिँ पक्कै पार्दैनौ ओके त्यो त ठीक छ तर मान्छेहरुको उपस्थिति पनि सीमित हुनु पर्छ हैन साथसाथै यो पाली चाहिँ पानी चाहिँ युज नगरिकन कलर मात्र युज गर्दा कस्तो होला आफै तपाईले त मेरो मन के कुरा पो गर्नु भयो हामी सबै जनाले त्यस्तै सल्लाह गरेका छौ नि ओहो त्यो त ज्यादै राम्रो हो नि म पक्कै आउने छु अनि साच्चै प्रोग्राम चाहिँ नि कहाँ गर्ने हो नि त्यो लामाटारको चौरी छ नि हो त्यहाँ हामीले बिहान 11 बजेदेखि 2 बजेसम्म प्रोग्राम राख्ने विचार गरेका छौ ए हो र ल ल भइहाल्छ नि ल त उत्तम जी अहिले हामी जान्छौ अरु साथीहरुलाई पनि खबर गर्नु छ है त हस्त नमस्कार है हस्त बुवा आमा हामी अहिले लाग्छौ हजुरहरु पनि आउनु होला है त त मलाई त जडे आने पो बनाउने भए बाटो हिँड्दा पनि सबैले जडे आयो भन्छन् हैन के म जहाँ डौसी नखाइकन बाँच्न सक्दिन र ए चतुरी बाटो छोड सबै बाटो ओगटेर के सुतिराको मेरो बाउले बनाएको भन्ठान्या छस् कि क्या हो नगर जडे तैले गर्दा मेरो सम्म बास उठ्यो के भन्छ नै यो चतुरी जसले पनि सिमसिमे जस्तो जडे भन्छन् सबैले त्यसको सङ्गत गर्छस् भनेर भन्छन् हो र आज पनि बुढीले घरमा पोहन दिन त्यही भएर यहाँ आराम गरेको नि अनि त चाहिँ अनि यहाँ किन नि सिमसिमे म पनि कुन ड्याङको मुला र चतुरे अलिक बरसर म पनि आराम गर्छु जहाँ गयो पनि गोठो मान्छे त देख्नै नपाइने भयो होइन के पारा हो यिनीहरूको झन् होलीको लागि यसो केही तयारी गर न भनेर जिम्मा दिएको त मजा हाले सुतेर पो बसेका छन् त ल हेर हेर झन् भोलिको लागि तयारी गर्न जाउँ भन्छन् कि भनेर त उठो मलाई पो सुत भन्छन् त के गर्नु त राजु भोलिमा सोमराज खान पाइँदैन भने होइन त्यो भएर हामीले त आजै खाइदिएको तिमीहरू पनि कहिल्यै नसुध्रिनु भयो है खालि सोमराज भन्या छ नरिसन नरिस राजु हामी अब दुईजना गइहाल्छौँ नि ल हेर सामान लिन जान्छु भनेर उठेको फेरि सुत्यो त ल उठ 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 सामान लिन जानुपर्छ उठ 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 कति राम्रो सपना देखेर स्वर्ग पुगे जस्तो भएको थियो कति राम्रा राम्रा केटीहरूले साइडबाट अङ्गल मारेर बसेको थियो Ha ha ha!
ओहो अङ्कल चाहिँ नभनेरै हुन्छ कान समार होली है आयो मनाऊ मंगले एक आपस मा छरी रंगले मस्त भई फेरी रहे छिन नवल बसंती चोली पंचम सुरमा कोइली को आपा सुनिन छ मीठो बोली होली है आयो मनाऊ मंगले एक आपस मा छरी रंगले अझै पनि कोरोनाको प्रभाव रहेकै छ त्यसैले सबैमा ह्याप्पी होली।